पिरो यार सक्यो है मेरो पनि आटाले खाने हो नि त पिरो छ तर मलाई मिठो मिठो भइरहेछ हेलो एभ्रिवान दर्शन नमस्ते वेलकम टु माई युट्युब च्यानल निकै लङ टाइम पछाडि आज मुकबाङ भिडियो लिएर आएको छु मुकबाङ भन्दा नि के भन्ने चटपटे अनि 2 PM होइन र 2 PM चौचौ हल्का सुपवाला खान लागिरहेको छौँ के कस्तो छ भिडियोलाई हेर्दै गर्नु होला थुक मिलाउँदै भन्दै लेट्स गो चटपटेबाट सुरु गरौँ किनकि यो चटपटे असिन सक्छ ओके कस्तो भयो मिठो पिरो मिठो भयो गिलो चटपटे बनाएको गिलो चटपटे पिरो पिरो लाग्यो खोला छ पिरोले गर्ने भयो पिरोले फुटाइहाल्यो नि यो 2 PM झन् साह्रो पिरो खर्सानी पिरो हुन्छ मुला झन् पिरो बनाएको पिरो जुँदै राख्नु छ्यारिन्छ पिरो जुँदै भने आलु उसिनेर लगाएको मिठो भयो Yeah, tractor. जसले भिडियो बनाउँदा चाहिँ डिस्टर्ब हुन्छ बाटोको छेउमा त्यसरी धेरै नरल्किनु त छेउमा बसेको छु होइन
मिठो लागेन त्यो पिरो पिरो मात्र झन् पिरो 그래서 반을 없지만 여기도 पसिनै पसिना बनायो मलाई चाहिँ गर्मी चटपटे सिद्धे अब 2 PM को पालो पिरो यार यो पनि झन् पिरो स्पाइसी हो नि त के भयो सोचो न पिरो छ भन्नुहुन्छ झन् धेरै सक्छ है मेरो पनि यो चाहिँ खानु सक्दिनँ यस्तै पिरो होला है तातो ठिकैको छ तातो छैन गम्मै खान काँटाले खाने त पेट दुख्छ होला पिरोले जे थियो त्यो सक्यो ल्याउँदा हुन्छ त के हुन्छ पेट पोल्ने भयो पेट पोल्ने भयो पोल्छ त नि यति पिरो खाएपछि लम्पी कम खाउन सक्नु म जस्तै सक्दिनँ सुप त खान सकिँदैन होला सुप त कसले खान्छ पिरो छ नि त सुक्खा बनाएको हुन्थ्यो चाहिँ सुक्खा बनाएको चाहिँ हुन्थ्यो खाऊ सक्दिनँ हौ
मिठो मिठो पनि पिरो पनि जाडोमा त यस्तै ठिक हुन्छ हौ तर अहिले घाम लागिरहेछ बिहान अथवा बेलुका चाहिँ होइन हुसी लागेकोलाई यस्तो खालको खान चाहिँ मजा हुन्छ र होइन सकिन के गर्नु यहाँ छु त कस्तो मान्छे हो खाइ नसक्ने पिरो छ तर मलाई मिठो भइरहेछ पसिना ससिनै फुटायो भने एकदमै पिरो र एकदमै मिठो या खानु पर्ने खाइयो 2 प्लेट 1 प्लेट चटपटे 1 प्लेट 2 PM सो एकदमै मजा भयो एकदमै मिठो भयो पिरो पनि एकदमै मजा छ पसिना फुटायो म त खान सकिन मेरो बुढीले चाहिँ खाना धौदाउने भयो एकदमै पिरो भयो बवाल भयो मिठो भयो हजुरहरूले यो खुवाई यो खाने तरिका कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु होला नबिर्सिनु होला सब्स्क्राइब मात्रै लाइक नगर्नु लाइक सब्स्क्राइब गर्नु नबिर्सिनु होला है कमेन्ट चाहिँ कसले गर्छ आफै गर्ने सब्स्क्राइब लाइक कमेन्ट सपोर्ट भन्दै पिरो हुँदै आउँदै लेट्स गो बाई बाई